त्यसपछि गालिल भन्ने अर्को ठाउँ छ र गालिललाई पनि यसको माथिल्लो स्थान चाहिँ दान भएको हामी पाउँछौँ। हामी अघि पनि हेरिहाल्यौँ होइन, दानदेखि बेर्सेबा भनेको सबभन्दा माथि दान, सबभन्दा तल बेर्सेबा। बेर्सेबा चाहिँ यहुदियामा पर्दथ्यो भने दान चाहिँ गालिल क्षेत्रमा पर्दथ्यो। र यरुसलेम र इजरायलको सबैभन्दा माथिल्लो भूभागमा चाहिँ गालिल क्षेत्र पर्दथ्यो। र गालिल क्षेत्रमालाई पनि दुई भागमा विभाजन गरेको थियो, माथिल्लो गालिल र तल्लो गालिल भनेर विभाजन गरेको थियो। र बाइबलमा गालिल भनेर मात्र भनेको छ र त्यो प्रायः जसो त्यो गालिल मात्र भनेको कुन क्षेत्रलाई जनाएको भन्दाखेरिमा चाहिँ यसले चाहिँ तल्लो गालिललाई जनाएको र अहिले हामी म्यापमा हेर्छौँ कुन चाहिँ माथिल्लो गालिल कुन चाहिँ तल्लो गालिल। र प्रायः जसो चाहिँ यीशु ख्रीष्टको सेवकाई चाहिँ यही क्षेत्रमा भएको हामी पाउँछौँ। यीशु ख्रीष्टको सेवकाईको केन्द्र नै गालिल रहेको हामी पाउँछौँ। यीशु ख्रीष्ट यो गालिल क्षेत्रमा नै होइन, नासरतमा नै उहाँ हुर्किनु भएको थियो, आफ्नो बाल्यकाल बिताउनु भएको थियो र कफरनहुममा उहाँले धेरै आश्चर्य कार्यहरू गर्नुभएको थियो। र गालिल क्षेत्रमा नै सबैभन्दा धेरै होइन आश्चर्य कर्महरू चाहिँ उहाँले यस क्षेत्रमा चाहिँ गर्नुभएको थियो। सामरिया छ, यहुदिया छ, फिलिस्टिया छ, गालिल छ, फोनिसिया। हामीले फोनिसिया हेरेको थियौँ है फर्स्ट सुरुमा। र फोनिसिया चाहिँ माथिल्लो इजरायलको माथिल्लो क्षेत्रमा पर्दछ र फोनिसिया चाहिँ जुन समुद्रको छेउमा पर्दछ, भूमध्य सागरको छेउमा पर्दछ र यो क्षेत्रमा नै सिडोन, टायर जस्ता ठुला ठुला सहरहरू जुन चाहिँ एउटा व्यापारिक केन्द्रहरू हो, धनी सहरहरू हो, त्यो क्षेत्रहरूमा पर्दछ, यो क्षेत्रहरूमा पर्दछ। र यहाँ नै समुद्र छेउ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो सिसेलहरूबाट नै त्यो पर्पल कलरको रङ उत्पादन गरिँदथ्यो। र यो क्षेत्रबाट नै चाहिँ पावल चाहिँ आफ्नो प्रचार यात्राहरूमा अघि बढेका हामी पाउँदछौँ। त्यो भयो फोनिसिया। यो क्षेत्रमा नै यीशु ख्रीष्टले होइन एउटा छोरी, एउटा स्त्रीको छोरी निको पार्नु भएको थियो र एलिया र अरू आश्चर्य कार्यहरू पनि भएका हामी पाउँदछौँ। त्यसपछि तलपट्टि यहाँ गालिली छ र हामीले गालिलीलाई चाहिँ दुई भागमा विभाजन गरेको छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। र अप्पर गालिली र यहाँ तल चाहिँ गालिली मात्र लेखेको छ, यसलाई चाहिँ लोवर गालिली भनेर पनि भन्न सक्दछौँ। र गालिल समुद्र पनि त्यहाँ चाहिँ दुईवटा भएको हामी पाउँछौँ। एउटा यहाँ चाहिँ ठुलो अलिकति ठुलो छ होइन, यसलाई चाहिँ गालिली भयो। त्योभन्दा अलिकति माथि त्यहाँ अझ सानो तपाईँ देख्न सक्नुहुन्छ होला, त्यहाँ अर्को पनि सानो समुद्र छ। यो क्षेत्रलाई चाहिँ यसको वरिपरिको क्षेत्रहरूलाई चाहिँ अप्पर गालिली भनियो र यो ठुलो गालिली यो क्षेत्रको लागि चाहिँ गालिली समुद्र भनियो। यही क्षेत्रको वरिपरि नै कफरनहुम सहरहरू होइन, नासरत सहरहरू यो समुद्रको वरिपरि अवस्थित रहेको हामी पाउँछौँ। र यही क्षेत्रमा चाहिँ यीशु ख्रीष्टले आफ्नो धेरै कामहरू होइन, आफ्नो आश्चर्य कर्महरू चाहिँ धेरै गर्नुभएको हामी पाउँछौँ। र त्यसपछि हामी तलतिर आउँछौँ। यहाँ सामरिया छ र सामरिया क्षेत्रमा नै अब्राहमले पहिलोपटक कनान देशमा आएपछि उसले पहिलो वेदी स्थापना गरेका थिए र युसुफको चिहान पनि यही क्षेत्रमा थियो। र सामरिया क्षेत्र इजरायलको मध्य भागतिर हामी भएका हामी पाउँछौँ। र त्यसपछि फिलिस्टिया अथवा पलिस्तिया र यही क्षेत्रमा चाहिँ पाँचवटा मुख्य पलिस्तीहरूको सहर थियो र यो क्षेत्रहरूबाट नै पलिस्तीहरू उठेर पाँचवटा राजाहरू उठेर आएर यहुदिया क्षेत्रहरूमा होइन, यो क्षेत्रहरूमा चाहिँ यहुदीहरूलाई इजरायलीहरूसँग युद्ध गर्न आउँदथ्यो र उनीहरू चाहिँ फलामको कामहरूमा सिपालु थिए, तरवारहरू उनीहरूको राम्रो थियो भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसपछि यहाँनिर यहुदा छ होइन, र यहुदा चाहिँ तल्लो स्थानमा पर्दछ इजरायलको र करिब यो क्षेत्रहरूमा चाहिँ बेर्सेबा सहर पर्दछ र यहाँसम्म चाहिँ इजरायलको सिमाना थियो भन्ने कुरा हामी बाइबल अनुसार पाउँछौँ। र यहुदियामा नै यहाँ चाहिँ यरुसलेमहरू होइन र अरू सहरहरू, बेथलेहेम सहरहरू स्थापित भएका हामी पाउँछौँ। र यो भयो हाम्रो यर्दन वारिपट्टिका सहरहरू। र यर्दन नदी चाहिँ गालिल समुद्रदेखि यो सिधै लाइन तपाईँले देख्नुहुन्छ, यो यहाँदेखि मृत सागरसम्म जोडिएको छ। यो बिचको लाइन चाहिँ धर्को देख्नुभएको त्यो चाहिँ यर्दन समुद्र हो। र यर्दन समुद्रको वारीको ठाउँहरू चाहिँ कुराहरू यी पाँचवटा: फोनिसिया, गालिल, सामरिया, यहुदा र फिलिस्टिया अथवा पलिस्तिया। र
अरू भागहरूको बारेमा हामी हेर्नेछौँ। बासान, गिलाद हैन, अमोन, मोआब, एदोम र यो चाहिँ यर्दन पारीका सहरहरू हुन्।